एउटा यस्तो कार्यक्रम जहाँ हुन्छ साहित्यको जमका भेट, कार्यक्रम मनका लहर। हजुर, अनुजदेखि अग्रज सबैलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछौं। नेपाली भाषा साहित्य कला र संस्कृतिको संरक्षण, साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथमा मनका लहर साहित्यिक मञ्चद्वारा प्रस्तुत कार्यक्रम मनका लहर। हरेक हप्ताको बुधबार नेपाली समय अनुसार करिब 8 बजेदेखि मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट तपाईहरूको मोबाइल सेटसम्म आउने गर्दछौं। फरक अतिथि स्रष्टाहरूसँग साहित्यिक भलाकुसारी अनि गहन भावमा लेखिएका स्रष्टाहरूको रचना सुन्नेछौं। कार्यक्रम प्रस्तुता सागर विश्वकर्माको साथमा कार्यक्रम मनका लहर। कार्यक्रम अवधिभर हेरेर सल्लाह सुझावसँगै आफ्ना अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला। तपाईहरूको रचनालाई स्थान दिने एक मात्र कार्यक्रम मनका लहर। नमस्कार, यहाँ सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण कार्यक्रम मनका लहर लिएर म तपाईहरूको माझमा उपस्थित भइसकेको छु, सागर विश्वकर्मा। त्यसैगरी आज हाम्रो माझमा हुनुहुन्छ दुईटा अतिथि गजलकारहरू हुनुहुन्छ हाम्रो माझमा। सल्यानका स्रष्टा हुनुहुन्छ र त्यसैगरी सुर्खेतकारका स्रष्टा हुनुहुन्छ। हामीले यो बसाइमा दुईजना अतिथि गजलकारहरूलाई निम्त्याएका छौँ। उहाँको बारेमा म थोरै उहाँको विवरण भनेर म स्क्रिनमा देखाउने छु। यहाँहरू सम्पूर्णमा हार्दिक नमन छ। कार्यक्रम अवधिभर हेरेर साथ दिन नबिर्सनुहोला भन्न चाहन्छु। हाम्रो माझमा हुनुहुन्छ आजका अतिथि गजलकार तारादेव शर्मा प्रदर्शन हुनुहुन्छ। ठेगाना बागचौर नगरपालिका 2 सल्यान, हाल सल्यानमा हुनुहुन्छ उहाँको। र त्यसैगरी सल्यानमा हुनुहुन्छ उहाँ भने, र राप्ती साहित्य परिषद जिल्ला शाखा सल्यानका सचिव पनि हुनुहुन्छ। र त्यसैगरी अर्को स्रष्टा हुनुहुन्छ हाम्रो माझमा दुर्गा मन्दिर ठेगाना सुर्खेत र स्पन्दन कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ। स्पन्दन कार्यक्रम उहाँले चलाइराख्नुहुन्छ। आज हामीले दुईजना अतिथि गजलकारहरूलाई यहाँ निम्त्याएका छौँ। यहाँहरू दुवैजनालाई बसाइमा म स्वागत गर्न चाहन्छु। पुनः पनि यहाँहरू सम्पूर्णमा हार्दिक नमन छ। को कहाँदेखि हामीलाई निहालिराख्नु भएको छ अवश्य पनि जानकारी दिन नबिर्सिनुहोला। यति बेला भने म स्क्रिनमा देखाउँदैछु तारादेव शर्मा ज्यूलाई मैले यहाँ निम्त्याउने प्रयास गरेको छु। हार्दिक नमन छ सर। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक नमस्कार व्यक्त गरे मनका लहर परिवार र यस कार्यक्रमका सहजकर्ता सागर विश्वकर्मा सरलाई हार्दिक आभार व्यक्त गरे र यो कार्यक्रम हेरेर बस्नुभएका तमाम श्रोताहरूलाई पनि नमस्कार टक्राए। नमन सर। सल्यानबाट जोडिनु भएको छ, के छ कस्तो छ सल्यानको अवस्था? ठिक छ, सल्यानमै छु। सल्यानकै पेरिफेरीबाट तपाईँहरूको माझमा उपस्थित छु। सल्यानको अवस्था यति बेला निकै राम्रो छ। सल्यानमा साहित्यिक गतिविधिहरू पनि निरन्तर सञ्चालन भइराखेका छन् र यो प्रविधिकी युक्त समयमा यो तपाईँको साहस छ जुन साथ म सेल्युट गर्न चाहन्छु। यस्तो अवस्थामा पनि निरन्तर कार्यक्रमका यी साहित्यिक श्रृङ्खलाहरूद्वारा अगाडि बढिराख्नु भएको छ। शुभकामना व्यक्त गर्न चाहे। आउँदा श्रृङ्खलाहरू पनि निरन्तर अगाडि बढुन्। धन्यवाद। अब भने म फेरि निम्त्याउन चाहन्छु हाम्रो दुर्गा मन्दिरज्यूलाई। सुर्खेतबाट हुनुहुन्छ। मैले उहाँलाई नमन छ, स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। सर्वप्रथम त साहित्यिक कार्यक्रम मनका लहरमा मलाई इन्भाइट गर्नुभएकोमा एकदमै आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी धन्यवाद त म
सागर विश्वकर्माको लागि दिन चाहन्छु। एकदमै खुसी लागेको छ आज मलाई। अनि सुर्खेतमा हुनुहुन्छ के छ? एकदमै ठिकठाक छ, ठिकठाकै छ है। मङ्गल छ। धन्यवाद दिन चाहन्छु। अब म दुवैजनालाई स्क्रिनमा कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। आज प्रविधिको समय ढिला भएका छौँ, त्यसको लागि यहाँ थुप्रै साहित्यिक मनहरूको उपस्थिति भइसकेको छ। मैले त अब यहाँबाट यहाँहरूकै समुद्र आवाजबाट हामी परिचय पाउन सक्छौँ। त्यसपछि हामी कार्यक्रमको सुरुवात गर्नेछौँ, अगाडि बढ्नेछौँ। पहिलो चरणमा गजल सुन्नेछौँ। गजल मै बनाउँछु यो बेला थुप्रै अतिथिहरूको उपस्थिति राखिदिनु। मेरो आवाज सुनिराख्नु भएको छ? हजुर भन्नुहोस् त। आवाज सुन्नु भएको थिएन? आफ्नो परिचय अनुरोध गर्ने है त मैले। सबैमा नमस्कार, साहित्यिक अभिवादन व्यक्त गर्न चाहे। म कर्णाली प्रदेश सल्यान जिल्लाबाट तारादेव शर्मा प्रदर्शन आएको छु। साहित्यिक यो मनका लहर साहित्यिक मञ्चले आयोजना गरेको भर्चुअल मार्फत अर्थात् स्ट्रिम एड मार्फत तपाईँहरूको माझमा हामी आज यो कार्यक्रमको श्रृङ्खलामा छौँ। मनका लहर साहित्यिक मञ्चलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमका सहजकर्ता आदरणीय सागर विश्वकर्मा सरलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निरन्तर साहित्यिक श्रृङ्खलाहरू गर्दै आउनु भएको छ। निरन्तर साथ सपोर्ट र सहयोग रहिराख्ने कुरा पनि प्रतिबद्धता गर्न चाहे। धन्यवाद छ यहाँको मिठो परिचयको लागि। हामी दुर्गाजीको परिचय सुन्नेछौँ। आफ्नो परिचय राखिदिनु होला अनुरोध गर्ने। सम्पूर्णमा नमन गरे मैले मतलब उस्तो यहाँ सम्पूर्णले मलाई चिन्छ, सबैजनाले चिनिराख्नु भएको छ। तैपनि म अहिले कार्यक्रम मनका लहरबाट उपस्थित भएका छौँ सुर्खेतबाट म दुर्गा मन्दिर। विशेष आभार व्यक्त गर्न चाहन्छु कार्यक्रम र हाम्रा अग्रज सहजकर्ता हुनुहुन्छ सागर विश्वकर्मालाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु म। धन्यवाद सर। आवाज इको आइरहेछ है? इको आइरहेछ। इको आइरहेछ सायद। म म्युटमा बस्नेछु तपाईँले रचना सुन्नुहुँदाखेरि। हामी आज 212 श्रृङ्खलामा सफल भएका छौँ। आगामी दिनमा गरिरहोस् भन्न चाहन्छु। हामी गजलतिर जानेछौँ। आज गजलमै बनाउनेछौँ। गजलकार हुनुहुन्छ हाम्रो माझमा तारादेव शर्मा प्रदर्शन। त्यसै गरी सुर्खेत हुनुहुन्छ, कहिले अछाम हुन्छ, कहिले खैरानी हुन्छ। हाम्रो दुर्गाजीको म चाहिँ चारैतिर घुमिरहने मान्छे, कहिले कता भइरहन्छ। आज त्यही म पनि अछाम है? होइन कहिले यहाँको प्रविधिको अलि समस्या भइरहेछ। मेरो आज खै नेट एकदम स्लो के प्रविधिले अलि समस्या। हामी गजल सुन्नेछौँ। साहित्यिक मतलब कमेन्ट आएको छ, म कमेन्ट पनि लिनेछु। आवाज सुनिएन सर, कटेर आयो। के भन्नुभयो ठ्याक्कै? मेरो आवाज सुन्नु भएको छ नि स्पष्ट? भन्नुहोस् त।
हुन्छ, हामी तपाईँको दुईटा गजल सुन्नेछौँ पहिलो चरणमा। हस्, धन्यवाद। म तपाईँहरूको माझमा दुईवटा गजल वाचन गर्न गएँ। धेरै भूमिका बाँधेन मैले, समयको अभाव पनि छ। मेरो पहिलो चरणको पहिलो गजल सुरु गर्न चाहे। अहिले फाल्यौ मलाई फालेको परिणाम आउँछ। अहिले फाल्यौ मलाई फालेको परिणाम आउँछ। अरे मान्छे हुँ फालेको टपरी त काम आउँछ। इको आइरहेछ सर, यो तपाईँको फेरि डबल भयो। अहिले फाल्यौ मलाई फालेको परिणाम आउँछ। अरे मान्छे हुँ फालेको टपरी त काम आउँछ। आम्दानी स्रोतको सल्लाह यस्तो दियो तेरी आमालाई बन्दकीमा राख तलाई दाम आउँछ। जसले पछाडिबाट खुट्टा तानेर खुट्टा काट्यो। दुर्गामेश एकैछिन बस्नुभयो तपाईँ है। दुर्गामेश ल फेरि सुरु गरौँ सर। मिस्टेक आइरहेको थियो कि अगाडि डबल भएर आइरहेको थियो। सुरु गरौँ फेरि। ल, अहिले फाल्यौ मलाई फालेको परिणाम आउँछ। अहिले फाल्यौ मलाई फालेको परिणाम आउँछ। अरे मान्छे हुँ फालेको टपरी त काम आउँछ। आम्दानी स्रोतको सल्लाह यस्तो दियो छिमेकीले। अहिले फाल्यौ मलाई फालेको परिणाम आउँछ। अरे मान्छे हुँ यार फालेको टपरी त काम आउँछ। आम्दानी स्रोतको सल्लाह यस्तो दियो छिमेकीले। तेरी आमालाई बन्दकीमा राख तलाई दाम आउँछ। अहिले फाल्यौ मलाई फालेको परिणाम आउँछ। जसले पछाडिबाट मेरो खुट्टा तानेर खुट्टा काट्यो। उसैले सोचेन मेरो मृत्युमा पनि यो मलाम आउँछ। अहिले फाल्यौ मलाई फालेको परिणाम आउँछ। अरे मान्छे हुँ यार फालेको टपरी त काम आउँछ। तिमी यो दुःखको आधा उकालो नपुग्दै नभन बसौँ। अहिले फाल्यौ मलाई फालेको परिणाम आउँछ। अरे यार मान्छे हुँ फालेको टपरी त काम आउँछ। तिमी यो दुःखको आधा उकालो नपुग्दै नभन बसौँ। थाहै छ अक्षरपछि अन्तिममा पूर्ण विराम आउँछ। अहिले फाल्यौ मलाई फालेको परिणाम आउँछ। अरे मान्छे हुँ फालेको टपरी त काम आउँछ। मैले मेरो पहिलो चरणको पहिलो गजल वाचन गरेँ र सुनिन्छौँ हामी। म आवाज मेरो इको आएको कारण म म्युट बसेको छु, त्यसको लागि मैले अर्को गजल वाचन गरेँ, सुरु गरेँ ढिला नगरिकन। किन आएको होला फेरि प्रेमको महामारी पनि। किन आएको होला फेरि यो प्रेमको महामारी पनि। कति गरेर बसु यार अझै तिम्रो चौकीदारी पनि। किन आएको होला फेरि यो प्रेमको महामारी पनि। कति गरेर बसु यार अझै तिम्रो चौकीदारी पनि। आमा मन तातो पानी मागिरहेछन् पटक पटक। किन आएको होला फेरि यो प्रेमको महामारी पनि। कति गरेर बसु यार अझै तिम्रो चौकीदारी पनि। आमा मन तातो पानी मागिरहेछन् पटक पटक। आमा मन तातो पानी मागिरहेछन् पटक पटक।
टिभी हेरेर बसिरहेकी छन् सोफामा बुहारी पनि, कति गरेर बसु यार अझै तिम्रो चौकीदारी पनि, मन्दिरभित्र हतियार समातेर बसेका छन् भगवान। मन्दिरभित्र हतियार समातेर बसेका छन् भगवान, किन आएको होला फेरि यो प्रेमको महामारी पनि, कति गरेर बसु यार तिम्रो चौकीदारी पनि, मन्दिरभित्र हतियार समातेर बसेका छन् भगवान। मन्दिरभित्र हतियार समातेर बसेका छन् भगवान, बोका छिनाइरहेको छ मन्दिर बाहिर पुजारी पनि, बोका छिनाइरहेको छ मन्दिर बाहिर पुजारी पनि, कति गरेर बसु यार अझै तिम्रो चौकीदारी पनि, म गजलको अन्तिम शेरमा छु, यो बुढो रुखको स्याहार कसले गर्दिने होला अब, यी बुढा रुखहरूको स्याहार कसले गर्दिने होला अब, किन आएको होला फेरि यो प्रेमको महामारी पनि, कति गरेर बसु यार अझै म तिम्रो चौकीदारी पनि, यो बुढो रुखको स्याहार कसले गर्दिने होला अब, यो बुढो रुखको स्याहार कसले गर्दिने होला अब, वृद्धाश्रम भइसकेछन् गाउँका सबै चौतारी पनि, वृद्धाश्रम छन् गाउँका सबै चौतारी पनि, किन आएको होला फेरि यो प्रेमको महामारी पनि, कति गरेर बसु यार अझै म तिम्रो चौकीदारी पनि। धन्यवाद। क्या बात वाह, गजल जति सुने पनि सुनौ लागिरहेको थियो, के गर्नु है, गजल सकिहाल्नु भएको छ यहाँ। धन्यवाद छ यहाँलाई। यहाँ मिठो प्रतिक्रियाहरू आइरहेका छन्, मैले सबैको कमेन्टहरू लिन पाइरहेको छु। अब भने म यहाँहरूको बिस्तारै कमेन्टहरू पनि लिनेछु। सुशीला भट्टजीको उपस्थिति मैले देखिरहेको छु। यसै मनका लहर साहित्य मञ्चकी उपाध्यक्ष हुनुहुन्छ हाम्रो सुशीला भट्टजीको उपस्थिति मैले देखिरहेको छु। उहाँ मसक्क धन्यवाद दिन चाहन्छु। आदरणीय गुरुवर गणेश टेमिल सेनाजीको उपस्थिति मैले देखिरहेको छु, उहाँ भन्नुभएको धन्यवाद दिन चाहन्छु। थुप्रै साहित्यिक मनहरूको उपस्थिति मैले देखिरहेको छु। म पालो पालो यहाँहरूको कमेन्टहरू पनि लिनेछु। माया निर्भयजीको उपस्थिति मैले देखिरहेको छु, नमन सधैँमा भन्नुभएको छ, नमन छ। र त्यसै गरी उमा दाहाल दिदीको उपस्थिति मैले देखिरहेको छु, नमन सम्पूर्णमा भन्नुभएको छ, नमस्कार छ। निम्बाको उपस्थिति मैले देखिरहेको छु, नमन भनिराख्नु भएको छ, हार्दिक नमन छ, यहाँलाई स्वागत गर्न चाहन्छु। मनबारी दाईको उपस्थिति मैले देखिरहेको छु, नमन भनिराख्नु भएको छ, नमस्कार छ। यहाँहरू सम्पूर्णमा नमस्कार छ। हामी गजलतिर नै जानेछौँ। सागर विश्वकर्मा इगो आयो भन्नुभएको छ, अहिले पनि सायद इगो आएको छ जस्तो लाग्छ, अहिले चाहिँ आएको छैन होला सायद मेरो आवाज, ठिक हो। गजल सुनौँ है भन्नुभएको छ हाम्रो मायाजीले, अवश्य पनि गजल सुन्नेछौँ। हार्दिक नमस्कार हाम्रा प्रिय अतिथिका स्रष्टाहरूमा, हार्दिक नमस्कार हाम्रा प्रिय अतिथिका स्रष्टाहरूमा। फेरि इगो आयो है, ल मेरो आवाज एकदम इगो आइरहेको छ आज। हुन्छ, म धेरै बोल्न चाहेन, गजल नै सुन्नेछौँ हामी। इगो आइरहेछ, बोलेर केही फाइदा छैन। इगो आउँदा चाहिँ अलिक कार्यक्रम नै खल्लो हुन्छ। हुन्छ, म बोलिन धेरै अब। दुर्गा म म्युटमा बसे, गजल सुनाउनुहोस्। पक्कै पनि धन्यवाद। सम्पूर्ण जति पनि हुन्छ कार्यक्रम मनका लहर निहालेर बस्नु भएको छ, सम्पूर्णलाई नमन गर्दै म पहिलो चरणको मेरो 2वटा गजल वाचन गर्नेछु। गजल यसरी सुरु हुन्छ। प्रविधिले त्यति धेरै साथ दिएको छैन मलाई पनि आज, इको आइरह होला मेरो आवाज पनि सायद, तारा शर्माज्यू। गजल सुरु गरेँ मैले। निषेधित ठाउँमा पुगिसके म छुँदा के होला, निषेधित ठाउँमा पुगिसके म छुँदा के होला, गल्ती दोहोरिएको छ सजाय के होला, गल्ती दोहोरिएको छ सजाय। सहयोग गर्न ए बतास फैलिएर आइज, सहयोग ए बतास फैलिएर आइज। फाटेको छ प्राय मुटु यत्र तत्र, छुँदा के होला, गल्ती दोहोरिएको छ सजाय होला। तिमी झम्के साँझ पछि ढोका नहा, तिमी आएर झम्के साँझ पछि ढोका नहा, बुझ मैले चिल्लाएर डाक्री रुँदा के होला, फाटेको छ प्राय मुटु यत्र तत्र, छुँदा के होला। आउनै छ भने घमण्ड बाटोमै पुर्याएर आऊ, आउनै छ भने घमण्ड बाटोमै पुर्याएर आऊ, आउनै छ भने घमण्ड बाटोमै पुर्याएर आऊ। सहज त छैन लागेको दाग धुँदा के होला, बुझ मैले चिल्लाएर डाको छोडी
रुदा के होला, निषेधित ठाउँमा पुगिसके अब छुदा के होला। परिस्थितिले एक्लै बनाएको छ मलाई आज पनि। अन्तिम शेरमा छु। परिस्थितिले परिस्थितिले एक्लै बनाएको छ मलाई पनि। परिस्थितिले एक्लै बनाएको छ मलाई पनि। बिन्ती गर्छु, हात जोड्छु, मेरो ए खुदा के होला। बिन्ती गर्छु, हात जोड्छु, मेरो ए खुदा के होला। ठाउँमा पुगिसके म छुदा के होला। दोहोरिएको छ सजाय हुँदा के होला। म पहिलो चरणको दोस्रो गजल वाचन गर्न गइरहेको छु। गजल यसरी सुरु हुन्छ। तिम्रो छायाले पनि तर्साए झैँ लाग्छ मलाई। तिम्रो छायाले पनि तर्साए झैँ लाग्छ मलाई। घरिघरि यादले सताए झैँ लाग्छ मलाई। न भोक छ न निन्द्रा मनमा चैन। न भोक छ न निन्द्रा न त मनमा चैन। कता कता केही हराए झैँ लाग्छ मलाई। तिम्रो छायाले पनि तर्साए झैँ लाग्छ मलाई। घरिघरि यादले सताए झैँ लाग्छ मलाई। जब मदहिए त्यो बेलामा पनि जब म मदहोस थिएँ त्यो बेलामा पनि कसैले प्रेम पत्र पठाए झैँ लाग्छ मलाई। कता कता केही हराए झैँ लाग्छ मलाई। घरिघरि हराए झैँ लाग्छ मलाई। तारा पनि झर्छ अरे कसै कसैको यादमा। तारा पनि झर्छ अरे कसै कसैको यादमा। त्यसैले होला मुटु झस्काए झैँ लाग्छ मलाई। कता कता केही हराए झैँ लाग्छ मलाई। तिम्रो छायाले पनि तर्साए झैँ लाग्छ मलाई। बनेका छन् रानी महल सिंह दरबारहरू। रानी महल सिंह दरबारहरू। मेरै लागि ताजमहल बनाए झैँ लाग्छ मलाई। त्यसैले होला मुटु झस्काए झैँ लाग्छ मलाई। अन्तिम शेरमा छु। जब आयौ तिमी मेरो प्रेमी बनेर। जब आयौ तिमी मेरो समीप प्रेमी बनेर। सबै अतीतहरू सम्झाए झैँ लाग्छ मलाई। तिम्रो छायाले पनि तर्साए झैँ लाग्छ मलाई। घरिघरि यादले सताए झैँ लाग्छ मलाई। घरिघरि यादले सताए झैँ लाग्छ मलाई। सताए झैँ लाग्छ मलाई। क्या मिठो गजल। हामीले दुईटा गजल सुनेका छौँ दुर्गा मन्दिरज्यूका। एकदमै पनि मिठा प्रतिक्रियाहरू आइरहेका छन्। मैले यहाँका कमेन्टहरू पनि पालो पालो लिइराखेको छु। लोचन फुलको थुङ्गाज्यूको उपस्थितिमा देखिरहेको छु। वाह भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। गणेश टिमेल सेनाज्यूले मिठो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। न भोक न निन्द्रा गजब मिस मिठो वाचन भन्नुभएको छ ललिता कालो बिन्दासज्यूले, धन्यवाद दिन चाहन्छु। राजेन्द्र वैशालजीले आहा आहा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। इगो आयो हजुर भन्नुभएको छ हाम्रो गणेश टिमेल सेनाज्यूले। सायद अघि आएको हुनुपर्छ इगो, अहिले त ठिक आएको छ कि जस्तो लाग्छ। आहा सुन्दर भन्नुभएको छ हाम्रो प्रकृति श्रेष्ठज्यूले पनि। म यहाँ कमेन्टहरू लिइरहेको छु। नारायण विशीजीको उपस्थिति म देखेको छु, सुन्नलाई मजा आउँदैछ है भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। नेट डिस्टर्ब भएको छ भन्नुभएको छ सायद। एकदम हाम्रो आज दुर्गाजीको चाहिँ नेट एकदम समस्या दिइरहेको छ। योगेन्द्र थापाजीले हामी पनि सुन्दैछौँ है सर भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। नमन सागर सर लगायत सम्पूर्णमा भन्नुभएको छ हाम्रो प्रकृति श्रेष्ठजीले, नमस्कार सर, स्वागत गर्न चाहन्छु यहाँलाई। सुनिता भण्डारीजीको पनि मैले उपस्थिति देखिरहेको छु, कमेन्ट गरिराख्नु भएको छ, आहा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। हामी रचनातिर जानेछौँ कमेन्टहरू भन्दा नि हामी रचना सुन्नेछौँ। आज आदरणीय दाई बालकुमार छेत्री दाजुको उपस्थितिमा देखिरहेको छु। कुशल कार्यक्रम प्रस्तुता सागर भाइ लगायत उपस्थिति सम्पूर्णमा नमन भन्नुभएको छ। दाजु यहाँलाई स्वागत गर्न चाहन्छु। तिम्रो छायाले पनि तर्साए चाहिँ लाग्छ मलाई। घरिघरि यादले सताए चाहिँ लाग्छ मलाई। वाह वाह भनेर हाम्रो सुनिता भण्डारीजीले कमेन्ट गरिराख्नु भएको छ। एकदमै पनि म धेरै बोलिनँ, धेरै भूमिका बाँधिनँ, म धेरै बोल्न चाहिनँ। हामी रचनातिर जानेछौँ, पुनः गजल सुन्नेछौँ। हाम्रो तारा सरको दोस्रो चरणमा हामी प्रवेश गर्दैछौँ। दोस्रो चरणको दुईवटा गजल राखिदिनु अनुरोध गरेँ मैले तारादेव सरलाई। डाइरेक्ट रचनामा प्रवेश गरे, गजलमा प्रवेश गरे। तिम्रो कुरा एउटा काम अर्को खास हुन्छ। तिम्रो कुरा एउटा काम अर्को खास हुन्छ।
अरे यार विश्वास दिलाउन सके पो विश्वास हुन्छ। तिम्रो एउटा काम अर्को खास हुन्छ, विश्वास दिलाउन सकेको विश्वास हुन्छ। ऊ जिब्रो काटिदासम्म पनि बोलिरह्यो, ऊ काटिदासम्म पनि बोलिरह्यो। तिम्रो कुरा एउटा काम अर्को खास हुन्छ, विश्वास दिलाउन सकेको विश्वास हुन्छ। ऊ जिब्रो काटिदासम्म पनि बोलिरह्यो, ऊ जिब्रो काटिदासम्म पनि बोलिरह्यो। अब मृत्यु परन्तु पनि सत्यको आभास हुन्छ, विश्वास दिलाउन सकेको विश्वास हुन्छ। तिम्रो एउटा काम अर्को खास हुन्छ। तपाईँ मौन बस्नु निरीह हुनु होइन, मौन बस्नु निरीह हुनु होइन। तिम्रो कुरा एउटा काम अर्को खास हुन्छ, विश्वास दिलाउन सकेको विश्वास हुन्छ। तपाईँ मौन बस्नु निरीह हुनु होइन। तपाईँ मौन बस्नु निरीह हुनु होइन। खरानी भित्रको आगोले पनि मान्छे सन्तास हुन्छ, खरानी भित्रको आगोले पनि मान्छे सन्तास हुन्छ। तिम्रो कुरा एउटा काम अर्को खास हुन्छ, विश्वास दिलाउन सकेको विश्वास हुन्छ। पहाडको पाखो बग्दा राजधानीमा व्यापार बढेछ, पाखो बग्दा राजधानीमा व्यापार बढेछ। म यो मेरो कर्णालीको लागि यो शेर बोल्दैछु। तिम्रो कुरा एउटा काम अर्को खास हुन्छ, विश्वास दिलाउन सकेको विश्वास हुन्छ। पहाडको पाखो बग्दा राजधानीमा व्यापार बढेछ। अरे यार पहाडको पाखो बग्दा राजधानीमा व्यापार बढेछ। कर्णालीको आँसुको बर्सातले कता कता मधुमास हुन्छ, कर्णालीको आँसुको वर्षाले कता कता मधुमास हुन्छ। तिम्रो कुरा एउटा काम अर्को खास हुन्छ, विश्वास दिलाउन सकेको विश्वास हुन्छ। म गजलको अन्तिम शेरमा छु, खुकुरी थमाउनु छ गर्दन थाप्नु छ बुख्याचा बनेर, खुकुरी थमाउनु छ गर्दन थाप्नु छ बुख्याचा बनेर। तिम्रो कुरा एउटा काम अर्को खास हुन्छ, विश्वास दिलाउन सकेको विश्वास हुन्छ। खुकुरी थमाउनु छ गर्दन थाप्नु छ बुख्याचा बनेर, खुकुरी थमाउनु छ गर्दन थाप्नु छ बुख्याचा बनेर। यसरी पनि पटक पटक कसैको उपहास हुन्छ, यसरी पनि पटक पटक कसैको उपहास हुन्छ। तिम्रो कुरा एउटा काम अर्को खास हुन्छ, विश्वास दिलाउन सकेको विश्वास हुन्छ। मैले दोस्रो चरणको पहिलो गजल मेटे र म अर्को गजल वाचन गर्न गइराखेको छु। दोस्रो चरणको अन्तिम गजल भन्न चाहे, जिन्दगी सफर हो, जिन्दगी सफरमा यात्रा गरिनुपर्छ, जिन्दगी यात्रा गरिनुपर्छ। एक गन्तव्य तेरै खोजीमा छु त भेटिनुपर्छ, जिन्दगी सफर हो यो सफरमा यात्रा गरिनुपर्छ। एक गन्तव्य तेरै खोजीमा छु त भेटिनुपर्छ। ओ रित्ताहरू हो भरिन पनि त्यति सजिलो छैन, ओ रित्ताहरू भरिन पनि सजिलो छैन। जिन्दगी सफर हो सफरमा यात्रा गरिनुपर्छ, एक गन्तव्य तेरै खोजीमा छु त भेटिनुपर्छ। ओ रित्ताहरू हो भरिन पनि त्यति सजिलो छैन, भरिन पनि त्यति सजिलो छैन। अग्लो गाग्रो झुक्नुपर्छ, हो चोलोटा उभिनुपर्छ, उभिनुपर्छ। जिन्दगी सफर हो सफरमा यात्रा गरिनुपर्छ, एक गन्तव्य तेरै खोजीमा छु त भेटिनुपर्छ। मेरा छिमेकी मेरो वृद्ध छाती पिटेर उफ्रिन्छन्, मेरा छिमेकी मेरो वृद्ध छाती पिटेर उफ्रिन्छन्। जिन्दगी सफर हो सफरमा यात्रा गरिनुपर्छ, एक गन्तव्य तेरै खोजीमा छु त भेटिनुपर्छ। मेरा छिमेकीहरू मेरो वृद्ध छाती पिटेर उफ्रिन्छन्, मेरो छिमेकीहरू मेरो वृद्ध छाती पिटेर उफ्रिन्छन्। हेक्का छैन इजार छिनिएपछि आफू नै नाङ्गिनुपर्छ, हेक्का छैन इजार छिनिएपछि आफू नै नाङ्गिनुपर्छ। एक गन्तव्य तेरै खोजीमा छु त भेटिनुपर्छ। विचलित हुँदै नहुनु आमा म युद्धमा होमिन पुगे, हुँदै नहुनु आमा म युद्धमा होमिन पुगे। जिन्दगी सफर हो सफरमा यात्रा गरिनुपर्छ, एक गन्तव्य तेरै खोजीमा छु त भेटिनुपर्छ। विचलित हुँदै नहुनु आमा म युद्धमा होमिन पुगे। देशको लागि मर्न पनि यो भाग्यमा लेखिनुपर्छ, देशको लागि मर्न पनि यो भाग्यमा लेखिनुपर्छ। जिन्दगी सफर हो सफरमा यात्रा गरिनुपर्छ। म गजलको अन्तिम शेरमा छु, ऊ यो छाती टेकिदासम्म पनि नदेखे झै गरेर हिँड्यो, ऊ यो
छाती टेकिदासम्म पनि नदेखे झैँ गरेर हिँडियो जिन्दगी सफर हो सफरमा यात्रा गरिनुपर्छ ए गन्तव्य तेरै खोजीमा छु त भेटिनुपर्छ ऊ यो छाती टेकिदासम्म पनि नदेखे झैँ गरेर हिँड्यो तै पनि दुखेसो छैन चप्पल हुँ चप्पल टेकिनुपर्छ तै पनि चप्पल टेकिनुपर्छ जिन्दगी सफर हो सफरमा यात्रा गरिनुपर्छ ए गन्तव्य तेरै खोजीमा छु त भेटिनुपर्छ। नमस्कार, धन्यवाद। आमावाला शेर फेरि जाओस् त सर। धन्यवाद छ। विचलित हुँदै नहुनु आमा म युद्धमा होमिन पुगे जिन्दगी सफर हो सफरमा यात्रा गरिनुपर्छ ए गन्तव्य तेरै खोजीमा छु त भेटिनुपर्छ। आमा म युद्धमा होमिन पुगे विचलित हुँदै नहुनु आमा म युद्धमा होमिन पुगे देशको लागि मर्न पनि यो भाग्यमा लेखिनुपर्छ भाग्यमा लेखिनुपर्छ जिन्दगी सफर हो सफरमा यात्रा गरिनुपर्छ ए गन्तव्य तेरै खोजीमा छु त भेटिनुपर्छ। धन्यवाद। क्या बात। अलि छिटो भन्नुभयो, ढिला भनेको भए अझै सुन्दर हुने थियो भन्नुभयो छ। यहाँ कमेन्ट आइराखेको छ, अलि वाचन गर्दा अलि छिटो कोसिस गर्दैछु, ढिला बोल्ने कोसिस गर्दैछु, अझै छन् ढिला बोल्ने कोसिस गर्दैछु। गजल वाचन गर्दा गर्दै आफै आवाज ठुलो हुन्छ के, मैले पनि धेरै पटक त्यस्तै गर्छु। गजलमा उक्लिसक्यो भने, गजलको माहौलमा उक्लिसक्यो भने मलाई पनि वाचन गर्दा गर्दै आफै हुन्छ के। एकदमै पनि बहुत मिठो प्रतिक्रियाहरू आइराखेका छन्। हेलो नमस्कार सम्पूर्णमा भन्नुभएछ हाम्रो केशव पौडेलजी। भर्खरै हाम्रो केशवज्यूले एउटा एल्बम निकालिसक्नु भएको छ, यहाँ देख्न पाउन खुसी लाग्यो। आहा भन्नुभएछ, कमेन्ट गरिराख्नु भएको छ, धेरै कमेन्टहरू आइरहेका छन्। मैले यहाँहरूको कमेन्टहरूमा आवाज दिइराखेको छु। लोक विक्रम मल्लजीको उपस्थिति मैले देखिरहेको छु, गजब भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। विमल खरेलजीको उपस्थिति मैले देखिरहेको छु, क्या बात भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। म कमेन्टहरू लिइरहेको छु। दमदार भन्नुभएको छ हाम्रो गणेश तिमिल सेनाज्यूले, र त्यसै गरी शोभा शाह थापा दिदीको उपस्थिति मैले देखिरहेको छु, गजब वाह भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। दीपक प्रवासी प्रेमनको उपस्थिति मैले देखिरहेको छु, आहा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। सजिलो छैन भन्नुभएको छ हाम्रो विमल पोखरेलज्यूले, अवश्य पनि सजिलो छैन है, हामीले गजल सुनिसकेका छौँ। मिनु भट्टराईजीको उपस्थिति मैले देखिरहेको छु, नमस्कार सम्पूर्ण भन्नुभएको छ, हार्दिक नमन छ, यहाँलाई स्वागत गर्न चाहन्छु। यो बसाइमा हरिश जोशीजीको उपस्थिति मैले देखिरहेको छु, वाचन छिटो भयो, म पनि हेर्न आएँ है भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। अब चाहिँ बिस्तारै वाचन गर्नुहुन्छ भन्ने मलाई आशा छ। यहाँ थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्, मिठो कमेन्टहरू हामीलाई प्राप्त भइरहेका छन् यहाँ सम्पूर्णमा। धन्यवाद छ। प्रिया गौतमजीको उपस्थिति मैले देखिरहेको छु, सम्पूर्णमा साहित्यिक नमन है भन्नुभएको छ, नमस्कार छ, स्वागत गर्न चाहन्छु। लोचन भट्टराईजीलाई पनि मैले उपस्थिति देखिरहेको छु, मिठास छ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। सपना डाङ्गीजीको उपस्थिति मैले देखिरहेको छु, वाह तारा सर भन्नुभएको छ, धन्यवाद छ। आगो नै बाल्नु भयो त भन्नुभएको छ, हाँसिराख्नु भएको छ, अवश्य पनि आगै बालिराख्नु भएको छ। म रचनाहरूतिर, अब हामी चाहिँ रचनाहरूतिर नै जान्छौँ, गजल सुन्नेछौँ फेरि पनि। अब चाहिँ हामी गजल सुन्नेछौँ। दुर्गाजीको उता आवाजको एकदमै यहाँको आवाज इको भन्दा पनि धेरै नै इको आइरहेको छ, सुन्न सकिरहेको छैनौँ हामीले। धन्यवाद पनि। दोस्रो चरणको दोस्रो गजल, दुईवटा गजल वाचन गर्न गएँ म, धेरै भूमिका नबाँधिकन। गजल यसरी सुरु हुन्छ। आऊ प्रिय स्वागत छ रिबन काटेर, आऊ प्रिय स्वागत छ रिबन काटेर, सिउन सकिन धुजा भो मुटु फाटेर, सिउन सकिन धुजा मुटु फाटेर। रुखलाई जराको भर मलाई तिम्रो, रुखलाई जराको भर मलाई तिम्रो, कतै गल्ती गरेकी मन मुटु साटेर, आऊ सिउन धुजा मुटु फाटेर। बुझ्नेले कुरा बुझिहाल्छ नि आखिर, सागर सर, बुझ्नेले कुरा बुझिहाल्छ नि आखिर, बुझ्नेले कुरा बुझिहाल्छ नि आखिर, छेपारो झैँ रङ फेर्ने गर्छौ नि माया बाटेर, छेपारो झैँ रङ फेर्छौ नि माया बाटेर। तारादेव सर सुन्दै गर्नुहोस् है।
आऊ प्रिय स्वागत छ रिबन काटेर बिन्ती प्रिया लैजाऊ लिने भा दिलै चोरी बिन्ती प्रिया लैजाऊ लिने भा दिलै चोरी एक्लै बस्दिन सपना रङ्गिन आँटेर आऊ प्रिय स्वागत छ रिबन काटेर सिउन सकिन ध्वजाको मुटु फाटेर। प्राय श्रृङ्गारिक गजल नै हुन्छन् मेरा। सागर सरलाई थाहा छ धेरै जसो श्रृङ्गारिक रसमा नै लेख्ने गर्छु मैले। अर्को गजल सुरु हुन्छ। सम्झना आउँछ बारम्बार आमा सम्झना आउँछ बारम्बार आमा। सायद यो गजल धेरै जसोले सुनिसक्नु भयो होला। मैले धेरैचोटि वाचन गरिसकेको छु, क्षमा प्राप्ति छु। कुनै पनि गजल वाचन गर्न गए म। सम्झना आउँछ बारम्बार आमा एक्लै छु छैन केही आधार आमा। बटुवा देख्दा पनि आश लाग्छ निकै बटुवा देख्दा पनि आश लाग्छ निकै। छैन पाएको कुनै समाचार आमा एक्लै छु छैन केही आधार आमा। गाह्रो छ यहाँ छोरीहरूलाई बाँच्न गाह्रो छ यहाँ छोरीहरूलाई बाँच्न। बढ्दैछ हत्या हिंसा बलात्कार आमा एक्लै छु छैन केही आधार आमा। सम्झना आउँछ बारम्बार आमा। कसलाई विश्वास गरौँ कहाँ जाउँ कसलाई विश्वास गरौँ कहाँ जाउँ कसलाई विश्वास गरौँ कहाँ जाउँ। भेटिँदैनन् कोही इमान्दार आमा। सम्झना आउँछ बारम्बार आमा एक्लै छु छैन केही आधार आमा। म गजलको अन्तिम शेरमा छु। अचेल बेसहारा छु म यो भिडमा अचेल बेसहारा छु म यो भिडमा। झर्छ आँसु आँखामा लगातार आमा। सम्झना आउँछ बारम्बार आमा छैन पाएको कुनै समाचार आमा एक्लै छु छैन केही आधार आमा। धन्यवाद। गाह्रो छ यहाँ छोरीहरूलाई बाँच्न। सम्झना आउँछ बारम्बार आमा एक्लै छु छैन केही आधार आमा। गाह्रो छ यहाँ छोरीहरूलाई बाँच्न। बढ्दैछ हत्या हिंसा बलात्कार आमा। सम्झना आउँछ बारम्बार आमा एक्लै छु छैन केही आधार आमा। एकदमै यहाँको आवाज डबल कटिङ भएर आइरहेछ। बिचमा इको आइरहेछ एकदमै सुन्न धेरै गाह्रो भइरहेछ हामीलाई। त्योभन्दा म नबोलेकै जाति साङ्केतिक भाषा प्रयोग गर्नुपर्ने जस्तो देखियो। त्यही त मेरो आवाज इको आयो भने त कति गाह्रो आयो। यति बेला भने मैले र त्यसै गरी अगाडि गए दुर्गा मेरो आवाज निको आएर बुझिराख्नु भएको छ मैले बुझेको। एक मिनेटमा एउटा शब्द आउँछ त्योभन्दा धेरै सुन्न सक्दैनौँ हामी। त्यसो भए गाह्रै नै छ है। त्यसो भए हामी तारा सर ल तपाईँ गजल सुनौँ है त। के गर्नु मेरो आवाज इको आएको छ म बोलेर केही छैन। हस् धन्यवाद। म यो अन्तिम चरण हो कि के हो सागर सर हाम्रो? अब अन्तिम चरण त भनेको म यस्तो थियो कि अन्तिम चरण भनेको छेवटा गजल सुन्ने भन्यो तर मेरो आवाज निको आएको कारण मैले बोल्न पाएको छैन। अझै ठिक छ मैले सुरु गरेँ। तेस्रो चरण भने अन्तिम भनेन। बाँकी रह्यो भने फेरि पनि समय रह्यो भने सुनौला। मेरो पनि अर्को कार्यक्रम भएको कारणले मैले हजुरलाई जानकारी गराएको थिएँ। मैले सुरु गरेँ तेस्रो चरणको पहिलो गजल मैले सुरु गरेँ। पाँचौं गजल अहिले। विवेकको गाँठो फुकेको छैन मालिकहरूमा विभेदको गाँठो फुकेको छैन मालिकहरूमा। अनि कसरी माला लाग्छ सलाम लाग्छ यी शालिकहरूमा। विभेदको गाँठो फुकेको छैन मालिकहरूमा। अनि कसरी माला लाग्छ सलाम लाग्छ यी शालिकहरूमा। उद्यानमा फुल्छन् फुलका घाँगर रक्ताम्बी छन्।
विभेदको गाँठो फुकेको छैन मालिकहरूमा अनि कसरी माला लाग्छ सलाम लाग्छ यी शालिकहरूमा उद्यानमा फुल्छन् फुलका घाँगर रक्ताम्बै छन् क्या बात मारे वाह फुलका घाँगर रक्ताम्बै छन् अझै आक्रमण गर्न सकिएन कपालिकहरूमा अझै आक्रमण गर्न सकिएन कपालिकहरूमा विभेदको गाँठो फुकेको छैन मालिकहरूमा अनि कसरी माला लाग्छ सलाम लाग्छ शालिकहरूमा यो सूर्य यो बादल यो जुन यो सूर्य यो बादल यो जुन किन रिसाएका होलान् यो सूर्य यो बादल यो जुन किन रिसाएका होलान् विभेदको गाँठो फुकेको छैन मालिकहरूमा अनि कसरी माला लाग्छ सलाम लाग्छ शालिकहरूमा यो सूर्य यो बादल यो जुन किन रिसाएका होलान् सोच्नुस् त यो सूर्य यो बादल यो जुन किन रिसाएका होलान् अहंकारको घोडा सवार भए झै बैतालिकहरूमा अहंकारको घोडा क्या बात भए झै बैतालिकहरूमा रङ्गको व्यापार थापेर रातो निषेध छ विधुवालाई विभेदको गाँठो फुकेको छैन मालिकहरूमा अनि कसरी माला लाग्छ सलाम लाग्छ शालिकहरूमा रङहरूको व्यापार थापेर रातो निषेध छ विधुवालाई रङहरूको व्यापार थापेर निषेध छ विधुवालाई कस्तो बाबन्डर होला यो त्रिकालिकहरूमा कसको बाबन्डर होला यो त्रिकालिकहरूमा विभेदको गाँठो फुकेको छैन मालिकहरूमा अनि कसरी माला लाग्छ सलाम लाग्छ शालिकहरूमा म गजलको अन्तिम शेरमा छु आफू आफ्नै चिहानमा घुमे झै लाग्छ मलाई आफू आफ्नै चिहानमा घुमे झै लाग्छ मलाई विभेदको गाँठो फुकेको छैन मालिकहरूमा अनि कसरी माला लाग्छ सलाम लाग्छ शालिकहरूमा आफू आफ्नै चिहानमा चक्कर लगाए झै लाग्छ मलाई आफू आफ्नै चिहानमा घुमे झै लाग्छ मलाई हेर्नुस् कुनै पनि परिवर्तन आएन कथालिकहरूमा हेर्नुस् कुनै पनि परिवर्तन आएन कथालिकहरूमा विभेदको गाँठो फुकेको छैन मालिकहरूमा अनि कसरी माला लाग्छ सलाम लाग्छ शालिकहरूमा मैले 3 शेरको छ मैले तपाईलाई 3 शेरको एउटा गजल वाचन गरेँ त्यस पछाडि बाँकी गजल समय रह्यो भने वाचन गरौँला मैले 3 शेरको मात्रै छ त्यसलाई वाचन गरेँ सखी त्यो ठुलो सपनाको सहर कहाँसम्म पुग्यो सखी त्यो ठुलो सपनाको सहर कहाँसम्म पुग्यो अनि तेरो गाउँको पुरानो घर कहाँसम्म पुग्यो सखी त्यो ठुलो सपनाको घर कहाँसम्म पुग्यो अनि तेरो गाउँको पुरानो घर कहाँसम्म पुग्यो एककाल छिटो जा र एकपटक बुझेर आयार काल छिटो जा र एकपटक बुझेर आयार सखी त्यो ठुलो सपनाको सहर कहाँसम्म पुग्यो अनि तेरो गाउँको पुरानो त्यो घर कहाँसम्म पुग्यो यो काल छिटो जा र एकपटक बुझेर आयार एककाल छिटो जा र एकपटक बुझेर आयार कफनमा मेरो मृत्युको खबर कहाँसम्म पुग्यो कफनमा मेरो मृत्युको खबर कहाँसम्म पुग्यो सखी त्यो ठुलो सपनाको सहर कहाँसम्म पुग्यो अनि तेरो गाउँको त्यो पुरानो घर कहाँसम्म पुग्यो मित्र पोते लाएर मन्दिर पुग्दो रहेछ अचेल मित्र पोते लाएर मन्दिर पुग्दो रहेछ अचेल सखी त्यो ठुलो सपनाको सहर कहाँसम्म पुग्यो अनि तेरो गाउँको त्यो पुरानो घर कहाँसम्म पुग्यो मित्र पोते लगाएर मन्दिर पुग्दो रहेछ अचेल मैले सोचिरहेछु मित्र पोते लगाएर मन्दिर पुग्दो रहेछ अचेल सोच त सच्चा प्रेमको खञ्जर कहाँसम्म पुग्यो सोच त सच्चा प्रेमको खञ्जर कहाँसम्म पुग्यो सखी त्यो ठुलो सपनाको सहर कहाँसम्म पुग्यो अनि तेरो गाउँको त्यो पुरानो घर कहाँसम्म पुग्यो धन्यवाद मन्सुनी रचनाहरू सुनाउनु धेरै कमेन्टहरू आइरहेका छन् मैले बोल्दा चाहिँ इको आएको कारण म धेरै बोल्न चाहेन कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ गजल त सुनिल तर मेरो आवाज
मेरै आवाज मलाई फेरि सुन्यौँ हामीले तारादेव यहाँ प्रतिक्रियाहरू धेरै आइरहेका छन्। गायल दीपक कार्कीज्यूले वाह भन्नुभएको छ। थुप्रै कमेन्टहरू त मैले लिन त खोजिरहेको छु, तर अलि प्रविधिको समस्या भनौँ मेरो इगो आइरहेछ सायद, यताकै प्रविधिकै हुनुपर्छ सायद, इगो आउनुको कारण त्यही हुनसक्छ, त्यति जानकारी मलाई पनि भएन। रामदेव प्रेमनको उपस्थिति मैले देखिरहेको छु। पुरानो घर कहाँसम्म पुग्यो गजब भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। सुनिता भण्डारीजीले साउन्ड चाहिँ क्लियर आएन सर भन्नुभएको छ, मेरो आवाज क्लियर आएको छैन। काफियाको गजब प्रयोग गर्नुभएको छ हाम्रो दीपकजीले, धन्यवाद दिन चाहन्छु। एकदमै पनि गजल जति सुने पनि सुनौ लागिरहेका छन्। आज यहाँहरू दुवैजनाका गजल अति नै गहन भावमा लेखेका गजल छन्, हामी सुनिरहेका छौँ। हुन्छ हामी सुन्नेछौँ दुर्गा मिसका गजल सुन्नेछौँ। हुन्छ म तेस्रो लहरको सायद अन्तिम नै हुन पनि सक्छ। 9:13 भइसकेको छ, जानकारी गराएँ मैले। अन्तिम चरणको 2वटा गजल म भूमिका नबाधिकन सुरु गरिहालेँ। सागरजी, पालो सबैको आउँछ रे आउन देऊ, पालो सबैको आउँछ रे आउन देऊ, म ढले कोही छ मेरो उठाउन देऊ। म यति मात्र चाहन्छु यार तिमीबाट, म यति मात्र चाहन्छु यार तिमीबाट, सम्भव भए थोरै मुस्कुराउन देऊ, म ढले कोही छ मेरो उठाउन देऊ, पालो सबैको आउँछ रे आउन देऊ। उजाड अनि चिहान मनपर्छ अचेल, उजाड अनि चिहान मनपर्छ अचेल, बिन्ती मुटुमा आगो लगाउन देऊ, सम्भव भए थोरै मुस्कुराउन देऊ, म ढले कोही छ मेरो उठाउन देऊ। तिमी गयौ जिन्दगीमा, जिन्दगी गुमाए झै लाग्यो, तिमी गयौ जिन्दगी गुमाए झै लाग्यो, चाहन्छु म आऊ हात समाउन देऊ, सम्भव भए थोरै मुस्कुराउन देऊ, पालो सबैको आउँछ रे आउन देऊ। आकाश गर्जिए कालो बादल मडारिए, आकाश गर्जिए कालो बादल मडारिए, सम्झँदै भन्छु मलाई झरी बनाउन देऊ, बिन्ती मुटुमा आगो लगाउन देऊ, म ढले कोही छ मेरो उठाउन देऊ। अन्तिम शेरमा छु म। तिम्रो दिलको टुक्रा हो यो माया पनि, तिम्रो दिलको टुक्रा हो यो माया पनि, खाली नै छ, खाली नै छ, चिउँदो रङ्गाउन देऊ, पालो सबैको आउँछ रे आउन देऊ, म ढले कोही छ मेरो उठाउन देऊ, सम्भव भए थोरै मुस्कुराउन देऊ। मैले यहाँको आवाज सुन्न सकिरहेको छैन। म तेस्रो लहरको अन्तिम गजल वाचन गर्न गइरहेकी छु। बुझ्दैछु जिन्दगी दुःख पीडाबाट, बुझ्दैछु जिन्दगी दुःख पीडाबाट, सहे कति चोटहरू आफ्नाबाट। तिमी त भाग्यमानी रहेछौ प्रिय, तिमी त भाग्यमानी रहेछौ प्रिय, सकिन हटाउन यी आँखाबाट, सहे कति चोटहरू आफ्नाबाट। आभास दिलाइरहनेछु यसै गरी, आभास दिलाइरहनेछु यसै गरी, मैले लेख्ने यिनै गजल कविताबाट। बुझ्दैछु जिन्दगी दुःख पीडाबाट, सहे कति चोटहरू आफ्नाबाट। अरे केही त बुझ्नु, अरे केही त बुझ्नुहोस् अब त, अरे अब त केही बुझ्नुहोस् अब त तारादेव सर। छुट्टिएका तिनै प्रेमी प्रेमिकाबाट, सकिन हटाउन यी आँखाबाट। बुझ्दैछु जिन्दगी दुःख पीडाबाट। अन्तिम शेरमा छु। तिमी भन्छौ सबै पुगेको छ मलाई, तिमी भन्छौ सबै पुगेको छ मलाई, तर सिक्नु छ केही आमाबाट, तर सिक्नु छ केही आमाबाट। बुझ्दैछु जिन्दगी दुःख पीडाबाट, सहे कति चोटहरू आफ्नाबाट। धन्यवाद। मेरो आवाज मैले बडो आज के भयो, धेरै रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, आफ्नो आवाज आफैले सुन्ने आफैले गाउने।
कोही बात छैन लागिरहेको छ मेरो आवाजको डिस्टर्ब खाए पनि कोही बात छैन दर्शकहरूले हेरिराख्नु भएको छ गरिराख्नु भएको छ सुनिराख्नु मेरो आवाज कोही बात छैन आदरणीय गुरुवर कुमार उहाँ दुर्गा बहिनी भन्नुभएको छ धन्यवाद मेरो आवाज एकदम एउटा गजल तारा सरको गजल सुनाउनु अब एउटा हुन्छ एउटा ल मैले सुरु गर्छु सुन्नु भएको छ सुनिरहेको मतिर फेरि फर्किरहेछ मेरै आवाज ल ठिक छ समस्या मङतिर मिसको उता के दुर्गा मिसको उताबाट आएको जस्तो लाग्यो है उहाँलाई म्युटमा राख्दाखेरि स्पष्ट आवाज आउँछ ल गरौँ मैले मेरो पुरानो गजल सुरु गरेँ है ल सुनामी छाल बोकेर किनार झम्टिन किनार आयो सुनामी छाल बोकेर किनार झम्टिन किनार आयो सोच्यो किनारले सुनामी छाल बोकेर किनार झम्टिन किनारा आयो सोच्यो किनारले अब भत्किनु पर्छ भाइमारा आयो सुनामी छाल बोकेर किनार झम्टिन किनारा आयो सोच्यो किनारले अब भत्किनु पर्छ भाइमारा आयो जसको चुहिने गाग्री मैले नचुहिने बनाइदिएको थिएँ जसको चुहिने गाग्री मैले नचुहिने बनाइदिएको थिएँ सुनामी छाल बोकेर किनार झम्टिन किनारा आयो सोच्यो किनारले अब भत्किनु पर्छ भाइमारा आयो जसको चुहिने गाग्री मैले नचुहिने बनाइदिएको थिएँ उसैले भन्यो यो ताउले कुवा नगएर पो धारा आयो उसैले भन्यो ताउले कुवा नगएर पो धारा आयो सुनामी छाल बोकेर किनार झम्टिन किनारा आयो सोच्यो किनारले अब भत्किनु पर्छ भाइमारा आयो कसैको लागि यसरी टुकी बन्नु पनि दुर्भाग्य हो रहेछ कसैको लागि यसरी टुकी बन्नु पनि दुर्भाग्य हो रहेछ कसैको लागि यसरी टुकी बन्नु पनि दुर्भाग्य हो रहेछ सुनामी छाल बोकेर किनार झम्टिन किनारा आयो सोच्यो किनारले अब भत्किनु पर्छ भाइ कसैको लागि यसरी टुकी बन्नु पनि दुर्भाग्य कसैको लागि यसरी टुकी बन्नु पनि दुर्भाग्य हो रहेछ अरूलाई उज्यालो दिन आफ्नै जल्नु पर्ने अभिभार आयो कसैलाई जल्नु पर्ने अभिभार आयो सुनामी छाल बोकेर किनार झम्टिन किनारा आयो सोच्यो किनारले अब भत्किनु पर्छ भाइमारा आयो म गजलको अन्तिम शेरमा छु आफ्नै आमाको हत्या गरेर फरार भएको जो थियो आफ्नै आमाको हत्या गरेर फरार भएको जो थियो सुनामी छाल बोकेर किनार झम्टिन किनारा आयो सोच्यो किनारले अब भत्किनु पर्छ भाइमारा आयो आफ्नै आमाको हत्या गरेर जो फरार भएको छ आफ्नै आमाको हत्या गरेर फरार भएको जो थियो मेरो फैसला गर्न अदालतमा त्यही हत्यारा आयो मेरो फैसला गर्न अदालतमा त्यही हत्यारा आयो सुनामी छाल बोकेर किनार झम्टिन किनारा आयो सोच्यो किनाराले अब भत्किनु पर्छ भाइमारा आयो धन्यवाद वाह क्या बात यार क्या बात वाह बहुत गजल सकिएको पत्तै भएन म त सुनेको सुने है अहिले इगो आइरहेछ मेरो इगो आइरहेछ अहिले ठिकै छ हाम्रो दुर्गा मन्दिर मिसको चाहिँ उतैबाट उहाँ म्युट खोल्दा सायद मैले पनि अहिले ट्राई गरेँ अहिले सुन्नु भएको छैन आवाज इको आउँदो रहेछ एकदमै गजल सुनिरहेको थिएँ छुट्टै आनन्द आयो एकछिन म्युट बस्नुहोस् है नमन म ढिलो भए आउन भन्नुभएको छ कोही बात छैन आउनु भएको छ उपस्थिति जनाउनु भयो खुसी लाग्यो आदरणीय दिदी ललिता घिमिरे दिदीको पनि उपस्थिति देखिरहेको म पनि हेर्दैछु है भन्नुभएको छ धन्यवाद छ उपस्थिति जनाउनु भएको छ खुसी लाग्यो अहिले चाहिँ मेरो आवाज इगो आएको छैन जस्तो लाग्यो राजेन्द्र बैशालजीले
वाह वाह भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। कान्छा विक भाइको पनि उपस्थिति मैले देखिरहेको छु, सुपर दाई भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। गजब मिठो भन्नुभएको छ हाम्रो रामदेव प्रेमले, धन्यवाद दिन चाहन्छु। कुमार थापा कुमारज्यूले आहा आहा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। यहाँ थुप्रै कमेन्टहरू छन्, मैले कमेन्टहरू सबैको लिन पाइरहेको छैन। आदरणीय गुरुवर कलानिधि दाहालज्यूको उपस्थिति मैले देखिरहेको छु। इको छ सागरको आवाज मात्र भन्नुभएको छ, सायद अहिले आवाज इको नहुनुपर्छ। हुन्छ, हामी अन्तिमतिर पुगेका छौँ। दुर्गाजीको अन्तिम चरणको एउटा गजल सुन्नेछौँ र छुट्टिनेछौँ है त। धन्यवाद। अन्तिम चरणमा एउटा मात्र गजल वाचन गर्ने यो अवसर दिनुभएकोमा सागर विश्वकर्माज्यूलाई धन्यवाद दिँदै म एउटा मात्र गजल वाचन गर्ने बाचा गरेँ। गजल यसरी सुरु हुन्छ। फस्यो संविधान भुमरीमा बचाउने को छ र, फस्यो संविधान भुमरीमा बचाउने को छ र, हुन्छ अख्तियारमै भ्रष्टाचारी बताउने को छ र, फस्यो संविधान भुमरीमा बचाउने को छ र, हुन्छ अख्तियारमै भ्रष्टाचारी बताउने को छ र, खाडी पसे युवा शक्ति अचेल शून्य लाग्छ गाउँ, खाडी पसे युवा शक्ति अचेल शून्य लाग्छ गाउँ, सिन्दुर पुछिएकी चेली पिरमा सघाउने को छ र, सिन्दुर पुछिएकी चेली पिरमा सघाउने को छ र, हुन्छ अख्तियारमै भ्रष्टाचारी बताउने को छ र, 33 किलो सुन निर्मला पन्तको हत्यारा खै, 33 किलो सुन निर्मला पन्तको हत्यारा खै, बालुवाटार शून्य भो कुरा अघि बढाउने को छ र, सिन्दुर पुछिएकी चेली पिरमा सघाउने को छ र, हुन्छ अख्तियारमै भ्रष्टाचारी बताउने को छ र। म अन्तिम सेवा छु। देशमा देशप्रेमी नेताहरूको अभावमा देखिन्छ, देशमा देशप्रेमी नेताहरूको अभावमा देखिन्छ, लुटेरा हुन् नेता सत्ताबाट हटाउने को छ र, नेता लुटेरा हुन् नेता सत्ताबाट हटाउने को छ र, खाडी पसे युवा शक्ति अचेल शून्य लाग्छ गाउँ, सिन्दुर पुछिएकी चेली पिरमा सघाउने को छ र, फस्यो संविधान भुमरीमा बचाउने को छ र, हुन्छ अख्तियारमै भ्रष्टाचारी बताउने को छ र। धन्यवाद। हजुर सिन्दुरवाला फेरि जाऊ। खाडी पसे युवा शक्ति शून्य लाग्छ गाउँ, खाडी पसे युवा शक्ति शून्य लाग्छ गाउँ, सिन्दुर पुछिएकी चेली पिरमा सघाउने को छ र, सिन्दुर पुछिएकी चेली सघाउने को छ र, फस्यो संविधान भुमरीमा बताउने को छ र, हुन्छ अख्तियारमै भ्रष्टाचारी बताउने को छ र, फस्यो संविधान भुमरीमा बचाउने को छ र। कार्यक्रमको अन्त्यतिर हामी समय हाम्रो तारा दिवसलाई एकदम कम छ, हामी छुट्टिनेछौँ। अब उता अर्को ठाउँमा पनि छ कार्यक्रम भन्ने जानकारी दिनुभएको थियो, अलि ढिलो भइसकेका छौँ, हामी क्षमा प्रार्थी छ यसको लागि। यहाँहरू दुवैजनालाई विशेष गरी धन्यवाद दिन चाहन्छु। आज हाम्रो निम्तोलाई सहजैसँग स्वीकार गरेर यहाँसम्म आउनुभयो, आफ्ना अनेकौँ कामहरूलाई थाती राख्दै हाम्रो निम्तालाई स्वीकार गरेर यहाँसम्म आउनुभयो, यो बसाइलाई गजलमै बनाउनु भयो। एकदमै पनि यहाँहरू दुईजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यो माया यो साथ सधैँभरि रहिरहोस् भन्न चाहन्छु। यहाँहरू दुवैजनाको गजलहरू हामीले सुन्यौँ, गजल सुनायौँ। ढुङ्गाजीले मेरो आवाज डबल आइहाल्दो रहेछ। धन्यवाद दिन चाहन्छु यहाँहरू दुवैजनालाई। यहाँहरू दुवैजनाको साहित्यिक यात्राले अझै शिखरसम्म होस्, अझै योभन्दा पनि अझै अब्बल गजलहरू हामीले सुन्न पायोस् आगामी दिनहरूमा भन्दै यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। अन्तिममा यहाँहरू दुई शब्द राख्न सक्नुहुनेछ, के भन्न चाहनुहुन्छ भने आफ्नो मनको कुराहरू पोख्न सक्नुहुनेछ है। मैले आज गजल सम्बन्धी मैले थुप्रै प्रश्नहरू बनाएको थिएँ, तर मैले यहाँलाई सोध्न अलि मेरो आवाजको गडबडीको कारणले गर्दाखेरि मैले सोध्न सकिनँ। गजल विषय वस्तुहरूतिर पनि हामीले के कसरी गजलहरू लेख्न सहज हुन्छ त भन्ने कुराहरूतिर मैले थुप्रै प्रश्नहरू बनाएको थिएँ, तर आज सोध्न पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु।
हाम्रो सरले गजल सुनाइराख्नु भएको छ साईँ भाइ। ठिक छ, म अन्तिममा छु, म बिदा माग्नु पर्ने बेला भएको छ, थोरै केही कुरा राख्छु र बिदा हुन्छु। आमा आज छोरो भई जन्मिनुमा पछुताउनु पर्यो, आमा छोरो भई जन्मिनुमा पछुताउनु पर्यो, बाको चितामा आगो लगाउनु पर्यो, आमा छोरो भई जन्मिनुमा पछुताउनु पर्यो, बाको चितामा आगो लगाउनु पर्यो, बाको चितामा आगो लगाउनु पर्यो। यो छिमेकी पटक पटक सीमामा हरकत गरिरहन्छ, यो छिमेकी पटक पटक सीमामा हरकत गरिरहन्छ, निकाल्नुस् बा दापको खुकुरी उदाउनु पर्यो, निकाल्नुस् बा दापको खुकुरी उदाउनु पर्यो। धन्यवाद व्यक्त गरेँ, थोरै भुल्यो। अब आजको यस मनका लहर साहित्य मञ्चले आयोजना गरेको 212औं श्रृङ्खला होइन सर? हजुर, 212 श्रृङ्खलाको यो बसाइमा हामीलाई बोलाउनु भयो, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सिङ्गो टिमलाई यो अवसरको लागि र चुनौती पनि हो हाम्रो लागि। अवसर कति न्याय दिन सकियो, तपाईँको कार्यक्रमलाई के कति न्याय दिन सकियो, यो तपाईँको समीक्षाको पाटो रह्यो, तपाईँहरूको जिम्मामा छोडे, दर्शकबिनको जिम्मामा छोड्यौँ। आउँदा दिनहरूमा यो माया, सद्भाव, हौसला, साथ, सपोर्ट, समर्पण सदा सदा रहिरहने कुरामा प्रतिबद्धता जाहेर गर्यौँ। हामीले गर्ने कुरामा यहाँहरूको लागि र सिङ्गो नेपाली साहित्यको श्रीवृद्धिको लागि अहिलेको यो परिवेशमा प्रविधि मार्फत यो चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत तपाईले जुन अभियान थाल्नु भएको छ नेपाली साहित्य श्रीवृद्धिको लागि निकै महत्त्वपूर्ण कुरा हो। यसरी सबैले कार्यक्रम यसरी नियमित श्रृङ्खलाहरू चलाउन सक्दैन, यो जोखिमपूर्ण काम पनि हो, धेरै चुनौतीपूर्ण पनि छ। म सेल्युट गर्न चाहन्छु यो परिवारलाई र तपाईँ सिङ्गो यो सहयोगकर्ता सागर विश्वकर्मा सरलाई। आउँदा दिनहरूमा हाम्रो माया, सद्भाव, साथ सपोर्ट सदा रहिरहनेछ, यो आत्मीयता नटुटुस् भन्ने कामना गरे बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। धन्यवाद सर। दुर्गाजी 2 शब्द राखिदिनु अनुरोध गरेको। हजुर, विशेष आभार व्यक्त गर्न चाहन्छु साहित्यिक कार्यक्रम मनका लहरलाई। मलाई एउटा यो अवसर पनि हो, एउटा चुनौती पनि हो। सायद म दोस्रो पटक पनि कार्यक्रममा साहित्यिक मञ्च मनका लहर कार्यक्रममा उपस्थित भए एकदमै हृदयदेखि नै खुसी छु। म पनि आभार व्यक्त गर्न चाहन्छु। यो अवसर, यो मौका, यो चुनौती हो मेरो लागि, एकदमै कहिल्यै बिर्सन सक्दिनँ, अविस्मरणीय बनिरहनेछ मेरो लागि। धन्यवाद दिन चाहन्छु। आजको बसाइमा 1 घण्टा हामी बसेर आफ्ना केही गजलहरू वाचन गरेर यहाँहरूलाई सुनाउन पाउँदा निकै नै खुसी लाग्यो। अब धन्यवाद भन्दै सम्पूर्णलाई म अहिलेको बसाइबाट भने छुट्टिन्छु। निकै नै अबेर भइसकेको छ सागर सर, हाम्रो उता स्पन्दन पनि सुरु भइसक्यो, उपस्थित हुनुपर्छ हामीले एउटा प्रस्तुता भएको कारणले। हुन्छ, छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु साहित्यिक कार्यक्रम मनका लहरलाई र पुनः पनि यहाँहरू सम्पूर्णमा नमस्कार सर। आजको कार्यक्रम के कस्तो भयो, सुझाव सल्लाह प्रतिक्रिया दिनु होला तपाईँहरूले भन्न चाहन्छु। आज हाम्रो माझमा हुनुहुन्थ्यो सल्यानका गजलकार तारादेव शर्मा प्रदर्शनजी हुनुहुन्थ्यो, बागचौर नगरपालिका 2 सल्यान, हाल सल्यानलाई। उहाँको गजल कृति पनि प्रकाशित भइसकेको छ। मैले अघि भन्न बिर्सेछु, नानी बिनाका आँखाहरू गजल सङ्ग्रह 2072 मा उहाँले प्रकाशित गरिसक्नु भएको छ। बधाई पनि दिन चाहन्छु उहाँलाई। र आज हामीले यस मञ्चमा निम्त्याउँदा यस मञ्चले उहाँ जस्तो गजलकारलाई पाउँदा हामी एकदमै खुसी भएका छौँ। आभारी रहे तारादेव सर। र त्यसै गरी सुर्खेती गजलकार हुनुहुन्छ हाम्रो दुर्गा मन्दिरजी हुनुहुन्छ, सुर्खेतमै हुनुहुन्छ। एकदमै पनि दुर्गाजीका पनि हामीले गजलहरू सुन्यौँ, एकदमै दमदार गजलहरू सुन्यौँ। हामी दुवै अतिथिहरूका, दुवै गजलकारहरूका एकदमै गजलहरू हामीले सुनिसक्यौँ। आज यहाँहरू दुवैजनालाई विशेष गरी धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यो माया सद्भाव सधैँ गरिरहिरोस् भन्न चाहन्छु। अझै तपाईँको साहित्यिक यात्राले शिखरसम्म भन्न चाहन्छु। यति भन्न चाहेँ। यहाँ हामीलाई निहाली राख्नुहुने तपाईँहरू सम्पूर्णमा नमस्कार छ। पुनः पनि अब भने म अर्को बसाइमा आउनेछु। अर्को बसाइमा तपाईँहरू कोही आउन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने हामी लाई सम्पर्क गर्नुहोला। हामी ल्याउने प्रयास गर्नेछौँ हजुरहरूलाई। यदि कोही हुनुहुन्छ भने अर्को बसाइमा आउन सक्नुहुनेछ, हजुरहरूले पनि कमेन्ट गर्न सक्नुहुनेछ अथवा हाम्रो पेजमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई स्थान दिनेछौँ। यति भन्न चाहेँ। पुनः पनि यहाँहरू सम्पर्कमा नमस्कार छ। म सागर विश्वकर्मा, सुदूरपश्चिम कैलाली घरमै हाल प्रवासदेखि।
मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट कार्यक्रम मनका लहर लिएर तपाईँहरूको माझमा उपस्थित भएको थिएँ। अब भने पुनः म अर्को भाषामा आउनेछु। यति भन्दै म सागर विश्वकर्मा तपाईँहरूको माझबाट ओजिल पढ्न चाहे। बस्न मन त थियो, गजल सुन्न मन त थियो, अझै के गर्नु, समयले नेटो काटिसक्यो है। धन्यवाद दिन चाहन्छु यहाँ सम्पूर्णमा आज जतिले पनि हामीलाई कार्यक्रम निहालेर कार्यक्रम अवधिभर साथ दिनुभयो यहाँ सबैजनालाई विशेष गरी धन्यवाद दिँदै आजका अतिथि गजलकार स्रष्टाहरूलाई सम्झिँदै म यहाँहरूको माझबाट ओझिल पर्न चाहे। धन्यवाद। जय साहित्य। एउटा यस्तो कार्यक्रम जहाँ हुन्छ साहित्यको जम्खा भेट, कार्यक्रम मनका लहर। हजुर, अनुजदेखि अग्रज सबैलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछौ। नेपाली भाषा साहित्य कला र संस्कृतिको संरक्षण साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मुल्लाराको साथमा मनका लहर साहित्यिक मञ्चद्वारा प्रस्तुत कार्यक्रम मनका लहर। हरेक हप्ताको बुधबार नेपाली समय अनुसार करिब 8 बजेदेखि मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट तपाईहरूको मोबाइल सेटसम्म आउने गर्दछौँ। फरक अतिथि स्रष्टाहरूसँग साहित्यिक भलाकुसारी अनि गहन भावमा लेखिएका स्रष्टाहरूको रचना सुन्नेछौँ। कार्यक्रम प्रस्तुता सागर विश्वकर्माको साथमा कार्यक्रम मनका लहर। कार्यक्रम अवधिभर हेरेर सल्लाह सुझावसँगै आफ्ना अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला। तपाईँहरूको रचना वा स्थान दिने एक मात्र कार्यक्रम मनका लहर।